दर्शकहरु नमस्कार, एबीसी वाचमा यहाँहरुलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। पछिल्लो केही समयदेखि मुलुकको आन्तरिक सुरक्षामा केही चुनौतीहरु देखा परेको छ। केही दिन अगाडि मात्रै एकदमै आवत जावत हुने ठाउँमा एक राजनीतिक दलले विस्फोट गराउँदा एकजना आम नागरिकको अनाहकमा ज्यान गुमाउने अवस्था सिर्जना भयो। दुईजनाभन्दा बढी घाइते समेत भए। आम रूपमा मुलुकभित्र सुरक्षा निकाय एकदमै चुस्त र दुरुस्त रूपमा रहेको सरकारले बारम्बार भन्दै आएका छन्। सुरक्षा निकायलाई पहिलो लाइनमा बसेर घटना हुनु सङ्केतको रूपमा, सूचनाको रूपमा गुप्तचरहरूले यी विषयवस्तुहरूलाई सुरक्षा निकायहरूसँग सेयर गर्ने गरेका छन् र सोही अनुरूप तदनुसार सुरक्षा निकायका एजेन्सीहरूले आफ्ना काम कारवाहीहरू अगाडि बढाउँदै गरेको देखिन्छ। पछिल्लो समय गुप्तचरलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याउँदा निकै खिचातानी र प्रश्नहरू पनि उब्जिए। हिजोसम्म गृह मन्त्रालयको मातहतमा गुप्तचर रहँदा सुरक्षा निकायहरू बीच निकै समन्वय हुँदा थोरभन्दा थोर घटनाहरू हुँदै आएको सुरक्षा निकायका पूर्व अधिकारीहरूको दावी समेत रहेका छन्। पछिल्लो समय प्रधानमन्त्री मातहत एकजना सहसचिव स्तरको अधिकारीको मातहतमा गुप्तचरलाई राख्दा त्यसको चेन अफ कमान्ड र यस इन्फर्मेसन डिस्मिनेटको कारणले कतिपय घटनाहरू हुन गएको समाचारहरूमा हामीले पढ्न पाएका छौँ। आजको बहस हामी यिनै विषयमा केन्द्रित गर्दैछौँ। के साँच्चिकै मुलुकको गुप्तचर कमजोर भएको हो? आन्तरिक सुरक्षामा पछिल्लो समय देखा परेका चुनौतीहरूका प्रमुख दोषी हाम्रो गुप्तचर निकाय नै हो? वा हाम्रो गुप्तचरभित्र किन यस्तो कमी कमजोरीहरू देखा परे? हामीसँग बहस गर्नको लागि, संवाद गर्नको लागि दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता डाक्टर सुभाकर पराजुलीजी, त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका एकदमै चिर परिचित नाम एआइजिपी समेत रहिसक्नुभएका जय बहादुर चन्दजी। दुवैजनालाई स्वागत गरेँ कार्यक्रम। धन्यवाद। म जय बहादुर चन्दजीबाट सुरु गरेँ। पछिल्लो समय जुन किसिमको घटनाहरू, सुरक्षा चुनौतीहरू देखा परेको छ, बाहिर बसेर एउटा पूर्व प्रहरी अफिसरको लेभलमा ओहदामा, ठुलो ओहदामा बसेर तपाईँ सबै कुराहरूलाई नजिकबाट निहाल्दै गर्दा तपाईँको मूल्याङ्कन र तपाईँको चाहिँ यो प्रतिको भनाइ चाहिँ के छ? यो पहिलो कुरा म के भन्छु भने, जुन पार्टीले यसको जिम्मेवारी लियो त्यो पार्टीले अहिलेको यो इस्टाब्लिसमेन्टलाई स्वीकार गरेकै छ, संविधानलाई अस्वीकार गरेको छ र यो सत्तालाई स्वीकार गरेकै छ। भने जसले यो सत्ता, यो संविधान स्वीकार गरेको छैन, जसले अब विध्वंसको बाटो लिने या एकीकृत क्रान्तिको बाटो लिने भनेर आफ्नो घोषणा पत्र नै जारी गरिसकेपछि त उनीहरूले त अब यस्ता घटनाहरू त अझ मेरो विचारमा यो सिम्बोलिक अझ बढ्दै जान्छ र यो घटनाहरू बढ्दै जान्छ र यसलाई कसरी रोक्ने भन्नका लागि प्रिभेन्टिभ मेजरहरू राज्यले चुस्त दुरुस्त गर्नु जरुरी छ। त्यो भनेको तपाईँले के सङ्केत गर्छु भने, मैले यसका लागि इन्टेलिजेन्स एकदमै पर्फेक्ट हुनु जरुरी छ। अब हाम्रो दुर्भाग्य के छ भने, हामी सधैँ त्यसैमा कमजोर छौँ। म आफू पनि 10 वर्ष द्वन्द्वको बेला मैले सधैँ फिल्डमा काम गरेँ। फिल्डमा काम गर्दाखेरि नेपालको सुरक्षा निकायहरूलाई काठमाडौँका नाका कति छन् भनेर मलाई सोधेको समेत मलाई थाहा छ। यो त राज्य त धेरै वर्षदेखि चलिराखेको छ नि, काठमाडौँमा बाहिरबाट पस्ने नागा कति छन् भनेर तपाईँले यहाँका धेरै सेक्युरिटी अफिसरहरूलाई सोध्नुभयो, उनीहरूको नोटिसमा छैन।
अरु तफसिलको कुरा छोड्नु तपाई एकदमै चाहिँ हाई लेभलमा बस्नु भयो एकदमै माथिल्लो पोस्टमा बसेर नेपाल प्रहरीको चाहिँ कमान्डहरु सम्हाल्नुभयो ठुल्ठुलो अपरेसन्सहरुको नेतृत्व पनि गर्नुभयो सुरक्षा निकायलाई सबैभन्दा पहिलो र एकदमै चुस्त दुस्त र फर्स्ट ह्यान्ड इन्फर्मेसन नै हो जुन इन्फर्मेसन चाहिँ गुप्तचरले दिने हो गुप्तचरले दिने हो अहिलेको अवस्थामा हामी गुप्तचरमाथि चाहिँ पछिल्लो भएका घटनाक्रमहरूलाई हामीले नजिकबाट निहाल्दै गर्दा यसमा गुप्तचरहरूको कमी कमजोरी रह्यो वा रहेनन् के भन्न सकिन्छ मैले के भन्छु भने मैले त स्पष्ट धारणा छ मैले भने मकैको घोका फलाउनका लागि पहिलो प्रारम्भिक सिलेक्सन बिउ राम्रो हुनु पर्यो त्यसपछि त्यो छर्ने खेत राम्रो हुनु पर्यो छरिसकेपछि त्यसमा गोड मेल सिँचाइको उचित प्रबन्ध मलको उचित प्रबन्ध हुनु पर्यो त्यसपछि मात्रै त्यो घोका राम्रो फल्ने हो अब हाम्रो यो राष्ट्रिय अनुसन्धानको मैले देखेको र यो कटु सत्य पनि हो अनि म चाहिँ गृहमन्त्री भएपछि मेरा कार्यकर्ता पनि त्यहीँ भर्ना भएको छ भोलि तपाईँ हुनुभयो भने तपाईँका पनि त्यहीँ भएको छन् उहाँ आउनुभयो उहाँका पनि त्यहीँ भएका छन् फेरि त्यो कस्तो मान्छे भएका छन् भन्नुहुन्छ भने फेरि कुनै त्यो एकाडेमिक रूपमा साउन्ड पनि होइन प्रोफेसनल पनि होइन बिल्कुल होइनन् कलेजमा पढ्दाखेरि पनि पोलिटिक्स गरेका आफ्ना पार्टीका पोलिटिक्स गरेका त्यस्तो जत्ता त्यहाँ जम्मा भयो त्यसपछि त्यो बिउ भने नि मकैको बिउ नै त्यो खराब भयो त्यसपछि त्यहाँ जम्मा भएपछि न राम्रो तालिम छ न तिनलाई स्कुलिङ छ तपाईँ एउटा राष्ट्रिय अनुसन्धानको कुनै डिएसपी एसपी लेभलको व्यक्ति कतिपटक अमेरिका कतिपटक युके कतिपटक चाइना तालिम गऱ्यो भनेर सोध्नुहोस् न अथवा नेपालमा उसलाई कति तालिम दिइयो सोध्नुहोस् न त्यो पनि छैन अनि त्यसपछि हामी चाहिँ बिउ नै खराब त्यो खराब फेरि खराब माटोमा छर्यौँ र त्यहाँ एकदेख र मल राम्रोसँग हालेनौँ सिँचाइ भएन अनि घोका सुन्दर खोजेर हुन्छ बिल्कुल यो अहिले लेक्सिकल कुरा हो म सक्न दिनुहोस् त्यसपछि अब यस्तो एनआइडीबाट हामी एकदमै चाहिँ यस्ता राम्रा कि सिआइएको जस्तो सूचना रहेको जस्तो सूचना खोजेर हुन्छ त अनि उनीहरूको साधन स्रोत को अवस्था यति दयनीय छ कि म पुलिसमा हुँदाखेरि हाम्रो क्षेत्रीय रिजनल सम्मेलन हुने गर्थ्यो बिचरा एउटा मोटरसाइकल छैन एउटा गाडी छैन कसैलाई 200-300 रुपियाँ खुवाउनलाई खल्तीमा पैसा छैन सो इन्फर्मेसन त किन्ने पनि त हो नि यो त लगानी हो नि त राइट तपाईँ बोर्डरिङ सेक्टरको कुनै एसपी जिल्लामा डिएसपी के बस्छ कुनै इन्डियन काउन्टर पार्टलाई या इन्डियामा त्यस्तो आफ्नो पेनेट्रेसन या पारिपट्टि पेनेट्रेसन चाइनातिर टिबेटियन क्षेत्रमा पेनेट्रेसन या त्यहाँबाट इन्फर्मेसन ल्याउने हो भने उसँग चिया खुवाउने पैसा हुँदैन काठमाडौँमा तपाईँ अब काठमाडौँको भोलि सेक्युरिटी कति फ्राजाइल छ हेर्नुहोस् मैले भनिरहेको छु एउटा सुपर पावर छ उत्तरमा र भारत चाहिँ अहिलेको चौथो सैनिक दृष्टिकोणले चौथो नम्बर आएको छ विश्वमा अमेरिका फर्स्ट रसिया चाइना त्यसपछि भारत अहिलेका पाँचवटा शक्ति सैन्य शक्तिका दृष्टिकोणले सबैभन्दा माथि पाँचवटा राष्ट्र छन् भारत अहिले चाहिँ छैठौँमा आइसकेको छ हेर्नुहोस् सैन्य शक्तिको हिसाबले चौथामा छ भने दोस्रो र चौथो राष्ट्रको बिचमा भएको नेपालको अब स्ट्राटेजिक भ्यालु कति हुन्छ आफै बुझ्नुहोस् त राइट म तपाईँसँग आउँछु तपाईँले दुईवटा अनि यहाँको चाहिँ इन्टेलिजेन्सको हालत हेर्नु तपाईँ दुईवटा कुरा उठाउनु भयो बडो गजब तरिकाले उठाउनु भयो म शोभाकरजीसँग यो प्रश्न गर्न चाहे प्रतिपक्षी हो तपाईँहरूले सरकारमाथि आरोप लगाउने कुरा स्वाभाविक होला शान्ति सुरक्षाको विषय सरकारको मात्रै सरकारको विषय होइनन् आम रूपमा हामी 3 करोड नेपालीहरूको यो सरकारको विषय रह्यो गुप्तचर कमजोर हुनुमा राजनीति दल नै बढी दोषी हो अनि मूलत के छ भने यो शान्ति सुरक्षा भन्ने कुरा सरकार त 3 करोड नेपालीको नै हो तर शान्ति सुरक्षा कायम गर्ने दायित्व त सरकारकै हो त्यस कारणले त्यो दायित्वमा रचनात्मक सहयोग गर्ने पाटोको हिसाबले तपाईँले भन्नु खोज्नुभएको भयो नि सुन्दर विषय हो जहाँसम्म अहिले जुन राष्ट्रिय अनुसन्धान विभाग
अथवा सामान्य भाषा शैली में प्रयोग गर्दा गुप्तचर कमजोर हुनु को पछाड़ी को रहस्य राजनीतिक दृढ़ इच्छाशक्ति जस्तो जयबहादुर चन्दजीले यसलाई सुरक्षा को दृष्टिकोण ले वहाँसँग जति नलेज छ वहाँसँग जति ज्ञान छ त्यसको विषयमा म छैन नै भन्छु म नराटी भन्छु तथापि के छ भने अहिले देखिएको जुन राजनीति हावी भएको जुनसुकै क्षेत्रमा पनि न त्यसमा विज्ञता छ न त्यसमा प्रचुर तालिम छ हैन योग्य पनि छैनन् एउटा साधारण कार्यकर्ताको हिसाबमा जो जो मातहतमा पुगे त्यसका मातहतका कार्यकर्ताहरू भर्ना गर्ने परिपाटी र यहाँसम्म म पार्टी केन्द्रीय कार्यालयको मुख्य सचिवमा काम गर्दा राष्ट्रिय अनुसन्धान विभागमा काम गर्छु भन्ने मान्छेहरू मसँग आउँथे एकाधजना त्यो पनि राष्ट्रिय अनुसन्धान विभागमा काम गर्छु भन्न हुन्छ त्यस्तो किसिमको सामान्य ज्ञान पनि नभएका मानिसहरू समेत त्यहाँ भर्ना भएको अवस्था थियो उनीहरूले सत्य बोलेका हुन् भने सत्य वा असत्य के हो त्यो उनीहरू नै जानुन् तर जहाँसम्म मलाई लाग्दछ उनीहरूले असत्य बोलेका होइन कि म चाहिँ राष्ट्रिय अनुसन्धानमा काम गर्छु भन्दाखेरिमा चाहिँ गौरवको विषय हुने पनि हो कि हालाकि त्यो त्यसरी काम गर्नेहरू जो गुप्तचरका काम गर्नेहरूले त्यो चाहिँ थाहा नभइकन काम गर्नुपर्ने प्रकृतिको चाहिँ नै त्यो कार्य हो भन्ने लाग्छ र तसर्थ अहिले नेपालमा परिवर्तनपछि पनि 46-47 को परिवर्तनपछि पनि 62-63 को परिवर्तनपछि पनि त्यस्ता स्थानहरूमा उचित ठाउँमा उचित व्यक्ति उचित योग्यता भएको राख्नुपर्ने उचित प्रक्रियाद्वारा त्यसको तुलनामा चाहिँ आफ्ना मान्छेहरू मात्रै राख्ने प्रवृत्तिले त्यसलाई कुनै न कुनै रूपमा असर पुगेको छ तथापि यो चाहिँ प्रमुख रूपमा चाहिँ त्यो राज्यले हेर्नुपर्ने कुरा हो राज्यलाई नियन्त्रण गर्ने नेतृत्व गर्ने राजनीतिक दलहरूका नेताहरू अथवा सम्बन्धित प्रधानमन्त्री मन्त्रीहरूले यसमा चाहिँ दृढ इच्छाशक्ति नभएका दृढ इच्छाशक्ति नभएका कारणले शोभाकरजी तपाईँ आफै पनि एकदमै एकाडेमिक साउन्ड हुनुहुन्छ र लोकतन्त्र समाजवाद र विविध विषयहरूमा तपाईँको जुन आफ्नो जुन एकदमै गहिरो अध्ययन छ विभिन्न देशहरूको मोडुल हेर्ने हो भने राजनीति त हरेक देशमा भइराखेका छन् एकदमै मिठो तरिकाले भइराखेका छन् लोकतन्त्रमा राजनीतिमा प्रतिस्पर्धा हुनु स्वाभाविक प्रक्रिया हो तर मुलुकको शान्ति सुरक्षा निकाय त्यहाँको इन्टेलिजेन्सिया त्यहाँको आन्तरिक रूपमा जुन सुरक्षा संयन्त्रहरू हुन्छ तिनीमाथि चाहिँ सबैभन्दा बढी राजनीतिकरण हाम्रोमा भयो भने चाहिँ जुन किसिमको गुनासो छ त्यो गुनासो त जायजै छ अनि मैले स्वीकार गरिसकेँ नि मैले यो कुरालाई चाहिँ गुनासो छैन राजनीतिक दलहरू नेताहरू त्यसमा जिम्मेवार छैनन् मैले भनिरहेको छैन त्यस कारणले जे गुनासो आएको छ अहिले यो सुरक्षासँग सम्बद्ध विषय उठान गर्नुभएकोले मात्रै यो विषयमा केन्द्रित हामी हुन खोजेका छौँ नेपालको सबै क्षेत्रमा विज्ञ भन्दा पनि सम्बन्धित विषयको विज्ञको सहयोग लिनुपर्ने भन्दा पनि विज्ञ नभए तापनि आफ्नो मान्छेलाई स्थापित गर्नका लागि समेत सबै राजनीतिक कम बेसी होला परिणाम के अरे परिमाणमा फरक होला भिन्नता होला तर सबै राजनीतिक दलहरूले अनधिकृत रूपमा हस्तक्षेप गरेको छन् चाहे त्यो शान्ति सुरक्षाको यो प्रशासनको विषय होस् सुरक्षाको विषय होस् शिक्षाकै विषय होस् होइन विश्वविद्यालयदेखि लिएर अन्यत्र पनि चाहिँ नि राजनीतिक भागभण्डाका आधारमा चाहिँ एउटा उपकुलपति रजिस्ट्रार जस्ता चाहिँ विषयहरूलाई चाहिँ राजनीतिक भागभण्डामा वितरण गरिएको छ जबकि त्यसमा उपयुक्त मान्छे योग्य मान्छे सक्षम मान्छे सबैलाई चाहिँ ग्राह्य हुने मान्छे चाहिँ विज्ञ भन्दा पनि यो पार्टीसँग सम्बन्धित यो पार्टी यहाँसम्म किन हुँदो रहेछ मैले तपाईँलाई के सोधेँ भने किन राजनीतिक दलहरू जुनसुकै राजनीतिक दल चाहिँ सत्ताको बागडोरमा पुगेपछि सबैभन्दा पहिला चाहिँ पेनिट्रेट गर्ने सुरक्षा निकाय नै किन अहिले त्यसमा अलिकति त्यो गर्न नहुने विषय जस्तो शान्ति सुरक्षा सबैको सरोकारको विषय हो शान्ति सुरक्षालाई झन् चुस्त दुरुस्त राख्नुपर्छ भन्ने दृष्टिकोण अपनाउँदा त झन् योग्यताको अनुभवको त्यसको इमान्दारिताको परख गरेर त्यसलाई एउटा निश्चित चाहिँ एउटा परिणाम तपाईँले शान्ति सुरक्षा चाहिँ मुख्य उद्देश्य हो त्यसको लागि त्यो विषय अहिलेसम्म भएको शान्ति सुरक्षाभन्दा कुनै पनि हालतले
गिर्न हुँदैन, योभन्दा अझ चुस्त दुरुस्त हुनुपर्दछ, यसको जिम्मेवार तपाईँ हो भनेर जिम्मेवारी दिनुपर्दछ, जस्तो विदेशमा देखिएको छ, यहाँ पनि कतिपय अवस्थामा देखिएको, जस्तो हेनरी किसिन्जरलाई त दुइटै पार्टीका राष्ट्रपतिहरूले चाहिँ एउटा फरेन मिनिस्टरको जिम्मेवारी दिए नि, त्यस्तो उदाहरण छैन अहिले नै पनि। अहिले जस्तो अहिले एउटा सानो एउटा राम्रो कामको उदाहरण त भने निलम्बा आचार्य जो भारतीय नेपालको लागि भारतीय राजदूत भएर जानुभयो, उहाँको पहिलाको पृष्ठभूमि जेसुकै भए पनि पछिल्लो चरणमा उहाँ चाहिँ एकदम लोकतान्त्रिक चाहिँ विचारधारामा चाहिँ एउटा रहेको व्यक्तित्व हो, त्यस कारणले त्यो व्यक्तित्व त्यो देशको लागि नेपालको प्रतिनिधित्व हुन उपयुक्त छ भन्ने कुरा गर्यो, त्यस्तो कुराहरू हुनुपर्दथ्यो। हालाकि यो अपवाद मात्रै हो, यो भइरहेको छैन, सरकारले पनि शान्ति सुरक्षालाई प्रमुखता दिएको छैन। र तपाईँले अघि नै भन्नुभयो कि विभिन्न मातहतका निकायहरू छन्, प्रधानमन्त्री चिफ प्रमुख कार्यकारी हो, प्रमुख कार्यकारी भएपछि अनुगमन गर्ने कुरा, जिम्मेवारी लिने कुरा, निर्देशन गर्ने कुरा स्वतः भइसकेपछि राष्ट्रिय अनुसन्धान बाहेक सम्पूर्ण कुराहरू आफ्नो मातहतमा ल्याएर म शक्तिशाली छु, सबै शक्ति मेरो हातमा हुनुपर्दछ भन्ने किसिमको जुन चाहिँ क्रियाकलाप देखियो, त्यो चाहिँ अहिले शान्ति सुरक्षाको कुरा मात्रै भएको हुनाले यति मात्रै भन्दछु। हुन त चाहिँ सम्पत्ति शुद्धिकरणको तपाईँसँग यो विषय लिएर पनि म आउँछु। यो विषय हामी के विषयमा कुरा गर्दैछौँ भने जुन विषय तपाईँलाई लाग्दो हो, मलाई लाग्दो हो, आम जनतालाई लाग्दो, यो मसँग सरोकार छैन, तर डाइरेक्टली चाहिँ फेरि त्यहीसँग सरोकार छ। यसो झट्ट हेर्दा मसँग सरोकार छैन भन्छौँ, हामी सडकमा हिँड्छौँ, सुरक्षित नै महसुस गर्छौँ, तर फर्केर हेर्दा चाहिँ म कति सुरक्षित छु भन्ने कुरा, मेरो पछाडि कोही आउँदैछ कि, पछाडिबाट मलाई कसैले फलो गर्दैछ कि, लगायतका कुरा जब हामी सोच्न थाल्छौँ, काठमाडौँको सडकहरू कति सुरक्षित छन् भन्ने सवालमा त अस्तिको घटनाले चाहिँ एक किसिमको चाहिँ चुनौती थपेको छ। म तपाईँसँग फेरि आउँछु। जय बहादुरजी, सूचना अहिलेको शताब्दीको सबैभन्दा महँगो, सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा भाइटल विषय हो भन्ने कुरामा चाहिँ बहस गरिराख्नु परेन। हाम्रो सूचना सङ्कलन गर्ने पद्धति, व्यक्ति र त्यसलाई डिस्मिनेट गर्ने हाम्रो चेन अफ कमान्ड, हामीले जब यी चारवटा कुराको बारेमा बहस गऱ्यौँ भने मलाई बताइदिनुहोस् त, विश्वको ठुल्ठुला देशको त हामी कुरा नगरौँ, एसियन कन्ट्रिजहरूमा चाहिँ सबैभन्दा हामी कमजोर छौँ वा हाम्रो अवस्था ठिकै हो? धेरै कमजोर छौँ, धेरै कमजोर छौँ, किनभने त्यो त मैले त आफूले पनि यसलाई आफ्नो जीवनमा पनि भोगेको छु। किनभने 10 वर्षको इन्सर्जेन्सीको पिरियडमा म चाहिँ धेरै जिल्लामा काम गरेँ, जिल्ला इन्चार्ज गएसिलले पनि, र हाम्रो चाहिँ सूचना एजेन्सीको सूचनाले मैले कहिल्यै पनि एक्सन गरिनँ, मेरो आफ्नै स्रोत परिचालन गरे र आफ्नै चाहिँ एजेन्टहरू राख्ने तिनीहरूबाटै। एक्ज्याक्टली, तपाईँ एकदमै ठाउँमा आउनु, फेरि प्रश्न गर्न मन लाग्यो। नेपाल प्रहरीको तपाईँ एउटा सबैभन्दा उच्च ओहदामा बसेर यो कुरा आज चाहिँ हिजो पूर्वको हैसियतले मलाई बताइरहनु हुँदा, आम दर्शकलाई बताइरहनु हुँदा, नेपाल प्रहरी हाम्रो चाहिँ गुप्तचरबाट सूचना लिएर सोही अनुसार एक्सनमा जाने अवस्था छैन भन्ने कुराको यो महत्त्वपूर्ण चाहिँ बिल्कुल छैन। हिजो आज कस्तो छ मलाई थाहा छैन, 10 वर्षको कन्फ्लिक्टमा मलाई लाग्छ त्यो जेनेरेसनमा म सबभन्दा बढी फिल्डमा काम गरेको मान्छे, तर मैले आई नेभर गट सिङ्गल इन्फर्मेसन। जति पनि इन्फर्मेसन पाएँ, डेभलप गरेँ, आफ्नै एजेन्टहरू, आफ्नै मान्छेहरू, गाउँठाउँमा भएका, आफ्नै चौकी थानाबाट पाएको इन्फर्मेसनको आधारमा मात्रै हामीले आफ्नो अपरेसनल एक्टिभिटी चलायौँ। तर एनआइडीको सूचनाका कारणले मलाई चाहिँ जानकारी छैन, त्यसैले म त्यो संस्थालाई होच्याइरहे पनि होइन। यसको अर्थ मैले अघि नै भने, हामीले जुन बिउका कुरा, मलजलका कुरा, अनि त्यो सबै पुर्याइसकेपछि मात्रै राम्रो भोका फल्छ भन्ने जुन कुरा गरेँ नि, त्यो सोच्नु जरुरी छ। राष्ट्रिय अनुसन्धानको एउटा अफिसर हुनका लागि सबैभन्दा वर्स्ट मान्छे छान्ने होइन, सबैभन्दा बेस्ट मान्छे छानिनुपर्छ। त्यो पनि एकाडेमिक हिसाबले पनि डिग्रीमा, डिप्लोमा पनि राम्रो डिभिजनमा गरेको, ज्यादै ब्राइट फ्युचर भएको र एकदमै राष्ट्रप्रति आस्थावान व्यक्ति र जीवन अर्पण गर्न सक्ने व्यक्ति, हिम्मतवाला व्यक्ति, बुद्धिवाला व्यक्ति, त्यस्तो मान्छेको सिलेक्सन हुनु। अब एकैछिनको लागि म फेरि तपाईँलाई के प्रश्न गर्न मन लाग्यो भने, एउटा त हाम्रो राष्ट्रिय अनुसन्धान विभाग भयो जो चाहिँ प्राइमरी चाहिँ गुप्तचरको पहिलो लाइन एजेन्सी हो,
तपाईं नेपाल प्रहरीको हुनुहुन्छ, तपाईं भित्र आफ्नै एउटा चाहिँ इन्टेलिजेन्सिया छ, नेपाल आर्मीसँग पनि आफ्नै इन्टेलिजेन्सिया छ, त्यसै गरी सशस्त्र प्रहरीभित्र पनि आफ्नै इन्टेलिजेन्सिया छ, तर डिपार्टमेन्ट नै क्रिएट गरेर त्यसको मेकानिजम नै संस्थागत रूपमै जसको प्राइमरी काम नै फर्स्ट ह्यान्ड इन्फर्मेसन कलेक्सन गर्ने हो, तिनको इन्फर्मेसनमा भर पर्न नसक्ने अवस्था भनेको योभन्दा दुर्भाग्य र चिन्ताको विषय एउटा मुलुकको शान्ति सुरक्षाको लागि योभन्दा चिन्ताको विषय के हुन सक्छ? यो त एक किसिमले म के भन्छु भने डिफङ नै, थ्याङ्क गड हामी लड्ने हैसियतमा छैनौँ। अब यसलाई के भन्नुहुन्छ, दुर्भाग्य भन्नुहुन्छ? यो हाम्रो भाग्य भनौँ, यो हाम्रो भाग्य भनौँ। हामी चाइनासँग लड्ने हैसियतमा छौँ? छैनौँ। इन्डियासँग लड्ने हैसियतमा छौँ? छैनौँ। आज हामी सुनिरहेछौँ नि, इन्डियाले 50 किलोमिटरभित्र गएर सर्जिकल स्ट्राइक गर्यो, त्यो भनेको सेनाले गस्त गरेर खोज्दै गएको थियो, सेनाले पेट्रोल गरेर खोजेर ती ट्रेनिङ क्याम्पहरू फेला पर्ने हुन थियो, त्यो त इन्टेलिजेन्स नै हो। त्यो पेनेट्रेसन थियो, त्यहाँ सूचना दियो या फोन दियो होला, फ्याक्सबाट गऱ्यो होला, कुनै अब साधन विभिन्न साधनहरू प्रयोग गरे होला, ठाउँमा छ, त्यसको सबै म्याप स्याप पठाइदियो, लोकेसन दियो, स्ट्याक गर्यो। अब हामी त पोजिसनमा छौँ त, अन्धारोमा त पक्कै पनि चाहिँ कसैले चाहिँ एट्याक गर्दैन। यतिका चौकी थानाहरूमा त्यतिखेर पुलिस युनिटहरूमा आक्रमण भयो सुरु सुरुका दिनमा, कि हामीलाई कहिले पनि सूचना आएन। पछि त अब हामी फलाना दिन हान्दैछौँ भने माओवादी नै भन्न थाल्यो, होइन? एकछिनको लागि यसो पनि हेरौँ ल है, म अर्को प्रश्न लिएर शोभाकरजीसँग जानुभन्दा अगाडि एकछिनको लागि हामी काठमाडौँ बाहिरको परिकल्पना नगरौँ। काठमाडौँ बाहिरमा सबैभन्दा बढी जनघनत्व, सबै मान्छे चाहिँ यहाँ आएर बस्नुपर्ने, सबैभन्दा बढी सुरक्षाको चुनौती यही छ। तर हाम्रो चाहिँ सबैभन्दा चाहिँ एउटा चाहिँ घटना हुनसक्ने सम्भाव्यता र सम्भावित ठाउँहरू त हामीलाई थाहा छ नि, ती ठाउँहरूमा दिन दहाडै वा समसाँगै कोही व्यक्ति आएर एक्सप्लोसिभ चाहिँ राखेर जान्छन्, तर हामी चाहिँ राखेर गइसकेपछि बल्ल चाहिँ आम जनताले सूचना दिएपछि बल्ल चाहिँ थाहा पाउँछौँ त्यहाँ चाहिँ एक्सप्लोसिभको केही राखिया छ भनेर। योभन्दा ठुलो चाहिँ ग्यापिङ चाहिँ के हुनसक्दछ? सबभन्दा दुर्भाग्य त म के देखिरहेको छु भन्दाखेरि, यो बिल्डिङ छ नि जहाँ हामी अहिले इन्टरभ्यू दिइरहेछौँ, यो बिल्डिङमा को बस्छ नभटिनुहोस्, तपाईँ सोध्नुहोस् पुलिसलाई, राष्ट्रिय अनुसन्धानलाई, अरू को पनि सेक्युरिटी एजेन्सी, मलाई लाग्छ जानकारी छैन। तपाईँ यहाँ कति कश्मीरीहरू बिजनेस गर्छन् हामीसँग रेकर्ड छ? थाहै छैन। रोहिङ्ग्याहरू तपाईँलाई थाहा छ, रोहिङ्ग्याहरूको बस्ती नै छ त्यहाँ माथि कपनमा, कपनभन्दा माथि धेरै काठमाडौँवासीलाई थाहा छैन यो कुरा। तिनीहरूको एक्टिभिटिज के हो, सङ्ख्या के हो, पारिवारिक अवस्था के हो, मलाई लाग्छ त्यसको डाटा पनि हामीसँग छैन। अनि उसलाई चाहिँ हामी चाहिँ फेरि चाहिँ ट्र्याकिङ पनि गर्दैनौँ, के गतिविधिमा इन्भल्भ छन् भन्ने कुरा पनि ट्र्याकिङ गरेका छैनौँ? छैन। अनि हामी त मलाई लाग्छ क्रस रोडमा यसरी आँखा चिम्मी गरेर उभिरहेछौँ कि कुनै पनि गाडीले हामीलाई आएर कुनै पनि सवार सालले ठोक्यो भने पनि केही अचम्म मान्नुपर्ने स्थिति नै छैन। यसैले मैले भने नाका कति छन् काठमाडौँ छिर्ने, कहाँ कहाँबाट छिर्ने नाका छन् भन्ने एक सेक्युरिटी एजेन्सीहरूसँग त्यो रेकर्ड छैन, तपाईँहरू बाँकी कुरा छोडिदिनुहोस् न। मलाई कारण त्यसको कारण तपाईँलाई सोध्न फेरि मन लाग्यो, तपाईँ एकदमै चाहिँ म जे दिशामा लान खोजिरहेको थिएँ बसलाई त्यता म जान सकिरहेको छैन। तपाईँ जे कुरा बताइराख्नु भएको छ मलाई लाग्छ, यदि हामीलाई आम दर्शकले हेरिराख्नु भएको छ र सरकारवालाले हेरिराख्नु भएको छ भने दिस इज ब्रेकिङ न्युज फर देम। यो कुरा यो लेभलमा आएर चाहिँ कसैले बोल्न सक्दैनन् है। तर मलाई चाहिँ सोध्न मन लागेको कुरा के हो भने, सुरक्षा निकायहरू बिचको समन्वयको सवालमा तपाईँ आफै चाहिँ त्यो पोस्टमा बसेर चाहिँ समन्वय गरिरहँदा समन्वयको एङ्गलबाट हेर्दाखेरि कस्तो चाहिँ अवस्थामा छ? समन्वय पनि अब फेरि समन्वय हार्दिकतापूर्ण छ, हार्दिकतापूर्ण छैन, के चाहन्छन् जनताले? हार्दिकतापूर्ण छैन भन्यो भने मलाई लाग्छ अहिलेको आर्मी चिफ, पुलिस चिफ, एनआइडी चिफ, सशस्त्र प्रहरीको चिफ मसँग रिसाउलान्, उनीहरू एज अ व्यक्ति कस्तो सम्बन्ध बनाएछ मलाई थाहा छैन।
तर हिजोको दिनमा जनयुद्धको पिरियडमा पनि मैले मलाई त्यो भोगाएछ दस वर्ष मैले फिल्डमा काम गरेको छु त्यो बाध्यात्मक परिस्थितिको सम्बन्ध हो त्यो बिल्कुल आफ्नो सफलताको सम्बन्ध छ त्यसमा राष्ट्रको जुन सफलताको कुरा छ नि त्यो मोटिभको सम्बन्ध चाहिँ मैले देखेन अब एउटा अब तपाईँलाई के सोध्न मन लाग्यो भने मानिलिनुहोस् कुनै घटनाको बारेमा चाहिँ कुनै इन्टेलिजेन्सियाले सूचना पायो सूचना पाएर मात्रै भएन कि त्यो सूचना त्यसलाई प्रिभेन्टिभ र प्रोटेक्टिभ वेमा चाहिँ कसरी चाहिँ ठाउँमा पुर्याउने भन्ने सवाल पनि महत्त्वपूर्ण हो तपाईँ म एउटा इन्टेलिजेन्सिया हो मैले अहिले सूचना पाएँ कुनै ठाउँमा चाहिँ अप्रिय घटना हुँदैछ त्यो सूचना मैले होल्ड गर्ने हो वा मैले पुर्याउनु पर्ने ठाउँमा पुर्याएँ कि पुर्याएनन् भन्ने सवालमा त सबैभन्दा महत्त्वपूर्ण पाटोबाट हेर्दा त त्यो हुँदो रहेछ सूचना कलेक्सन गरेर पनि भएन तर सूचना राइट ठाउँमा पुग्यो कि पुगेन त्यसको समन्वय भयो कि भएन र समन्वय भइसकेपछि त्यसको चाहिँ तोकिएको तोकिएको एजेन्सीले त्योमाथि रियाक्टिभ रियाक्सन चाहिँ तुरुन्तै एप्रोच गर्यो कि गरेनन् यी तिनवटा एङ्गलबाट हेर्दा चाहिँ के देखिन्छ भने एक त सूचनामा कमी कमजोरी दोस्रो चाहिँ सूचनालाई चाहिँ डिस्मिनेट र तुरुन्तै ठाउँमा पुर्याउने कुरामा कमजोरी तेस्रो चाहिँ अब अथोरिटीले तोकिएको अथोरिटीले तुरुन्तै त्यसमा चाहिँ एक्सनमा जाने कुरा यो चारवटा पाटो त महत्त्वपूर्ण पाटो रहेछ सुन्नु न म तपाईँलाई के भन्छु भने अहिले कति 14 कि 15 ठाउँमा विस्फोटन भयो 12 ठाउँमा कुनै एउटा ठाउँको सेक्युरिटी चिफ या सेक्युरिटी एजेन्सी या के भन्छु एनआइडीको सूचनाले कहीँ रोक्ने एक ठाउँ रोकियो त सुन्नुभयो कतै सुनिएन यो 14 मध्ये 2 फलानु फलानु ठाउँमा पनि हान्नेवाला थिए हामीले सूचना पाएर रोक्यौँ भनेर कसैले दाबी गर्यो छैन के रहेछौँ त हामी चौरस्तामा आँखा चिन्न गरेर अँध्यारोमा उभिरहेछौँ जुनै सुकै गाडीले हान्ने पनि हुन्छ 14 ठाउँमा हान्दा कमसेकम 1-2 ठाउँमा त रोकियो हामीले थाहा पाउनु पर्ने हो कि होइन त के बुझ्यो त अब हामी त्यतिन्जेलसम्म बाँचिरहेका रहेछौँ जतिन्जेलसम्म अर्काले आन्दैन म त त्यो भनिरहेको छु धन्य पशुपतिनाथ हुनुहुन्छ र हामी जोगिया छौँ तर यो भन्दाखेरि म के भन्छु आइएम सरी फेरि अहिलेको कुनै गभर्मेन्ट या अहिलेको चिफहरू या कसैलाई मैले दोष लगाएको होइन हामी दोष लगाइरहेका छौँ 30 वर्षदेखि म हेरिरहेको छु पुलिसमा सेक्युरिटी एजेन्सिजहरूमा त्यही हो हालत लिमिटेड साधन स्रोतमा तत्कालको स्थानीय इन्चार्जले कमान्डरले कसरी जो गर्यो त्यसैमा यो देश चल्यो कुनै ठोस राष्ट्रिय सुरक्षा नीतिले तर मैले फेरि तपाईँलाई त्यसमा फेरि दोषी चाहिँ कहाँ हुँदो रहेछ भने साइकल चोरी भए पनि पसलमा चोरी भए पनि बम विस्फोट भए पनि सुन निकासी भए पनि आदि इत्यादि जे जस्तो भए पनि सिधै दायाँ बायाँ हामी हेरेर पाएको छैनौँ हामी नेपाली जनता फेरि यस्तो चाहिँ ज्ञानी छौँ नि सिधै चाहिँ लगेर पहिला नेपाल प्रहरीको टाउकोमा थुपार्छ अब त्यसलाई पनि अब नेपाल पुलिसको जब भएपछि त नेपाल पुलिसको टाउकोमा आउने नै भयो त्यसका लागि नेपाल पुलिसले दुःखी हुनु पर्दैन जति बढी जिम्मेवारी दियो त्यो त हाम्रो क्रेडिबिलिटी बढेको हो नि जति धेरै जिम्मा कसैलाई दिइन्छ त्यो त उसको विश्वसनीयता हो पुलिसले यसलाई अन्यथा लिनु हुँदैन यो त गौरवको रूपमा लिनुपर्छ मैले जहिले पनि त्यो प्लिटिङ गरेको छु जति राज्यले धेरै जिम्मेवारी दिन्छ त्यो भने हाम्रो विश्वसनीयता बढेको साधन स्रोत चाहिँ बढाइदिनु पऱ्यो त्यही उसमा त्यसमा केही आपत्ति छैन जो म राष्ट्रिय अनुसन्धानकै कुरा गर्दैछु राष्ट्रिय अनुसन्धानसँग तपाईँको अघि नै भन्नुभयो एक त यो राष्ट्रिय अनुसन्धानको चिफ हो यो जिल्ला चिफ हो यो अञ्चल चिफ हो ओपन छ त्यो तिनका एजेन्ट को हुन् त्यो छँदैछ उहाँहरूले भन्नुभयो भने अब एजेन्टलाई 200 रुपियाँ दिनलाई हाम्रो खल्तीमा पैसा छैन एकपटक एउटा रिपोर्ट बाहिर आए जो जो व्यक्तिहरू चाहिँ गुप्तचरमा कार्यरत हुनुहुन्छ कसैले चाहिँ रक्सी पसल चलाएर बसेका छन् कसैले चाहिँ त्यसै गरी चाहिँ गिट्टी कुद्ने त्यो रोडा फोड्ने चाहिँ क्रसर चलेर बसेका छन् कसैले चाहिँ के धन्दा गरेर बसेका छन् ऊ बिचारा चाहिँ जागिर खाइराखेका छन् अनुसन्धानको उसँग इन्फर्मेसन केही छैन तर ऊ जागिरै रहेछन् फेरि अनुसन्धानको अनि सानका साथ चाहिँ ऊ चाहिँ चोकमा उभिएर ठाटका साथ चाहिँ भन्दै हिँडा रहेछन् म त अनुसन्धानको कर्मचारी हो अब त्यस्तो हुन्छ अब हेर्नुहोस् त अहिले अजित डोभाल
भारत सरकार को सुरक्षा सलाहकार छ वर्ष पाकिस्तान में काम कर अब पाकिस्तान जिल तो लेवल को मं हम छ वर्ष कसरी बस कति जीवन रिस्क लिखे छ वर्ष तैं बस तो उसे साधन स्रोत के पुराए हो राज्य एकजना मेजरसम पुग्यो पाकिस्तानी आर्मी भर्ना भएर मेजरसम पुग्यो पछि त्यो पोल खुले मारियो त्यस्तो प्लेटेसन हुन्छ तर अहिले रोहिङ्ग्या मुसलमानहरुको यत्रो बस्ती छ त्यहाँ हाम्रो कोही छ राष्ट्रिय अनुसन्धानले कुनै रोहिङ्ग्या मुसलमानको कुनै मान्छेलाई आफ्नो मान्छे बनाछ हामी सेक्युरिटी तपाईँ फेरि सोधे त्यसपछि म एकदमै छोटो उत्तर खोजे हामी सेक्युरिटी एनालाइसिस कति कति समय ग्यापमा गर्दो रहेछौ हैन सेक्युरिटी एनालाइसिस त हामी जब पढ्छ नि हिजो पढ्केपछि अस्ति पढ्केपछि गरे होला हिजो आज नत्र अघिपछि रेगुलर हुँदैन के को रेगुलर हो नि प्रब्लम आउँदैछ कुनै अब नारा जुलुस अब बन्द सन्द आदि इत्यादि हुँदैछन् भने जिल्ला सेक्युरिटी कमिटी छ त्यो बस्छ त्यसपछि अझ अलिकता स्थिति बिग्रिँदैछ भने रिजनल बस्थ्यो अहिले त प्रोभिन्सियल होला प्रान्तीय सेक्युरिटी बस्छ केन्द्रीय सुरक्षा समिति त हार्डली बस्छ किन भन्नुहुन्छ भने जतिखेर यो जोन मिस्टर जोनले बालाजुङमा बम पड्कायो त्यो बेला म एसपी थिएँ वीरगन्जमा र एकजना वीरगन्जको मिडियाको साथी हामी मिडियाका मान्छेहरू त्यहाँ एउटा प्रोग्राम थियो राति नाइटको एउटा प्रोग्राम थियो एउटा मिडियाको साथीलाई त्यहाँ खबर आयो अनि त्यो सूचना सबै मैले फेरि त्यतिखेरको कार्य विभाग चिफलाई दिएको थिएँ र उसले त्यसपछि पनि धेरै ठाउँमा विस्फोटन गरायो लुटपाट गर्यो खै त कहाँ कहाँ के गर्दैछ उसको पछाडि हामीले कहिले लगाउनै सकेन राइट सभाकरजी पछि त्यो म सभाकरजी तपाईँ सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न मलाई बताइदिनुहोस् त अब यति कुरा सुनिसकेपछि त तपाईँलाई कस्तो लाग्यो तपाईँ सुरक्षित हुनुहुन्छ नसुन्दा पनि मलाई कसैले आक्रमण नगरेको हुनाले म सुरक्षित छु भन्ने कुराको आभास छ र शान्ति सुरक्षाको स्थिति दयनीय छ अर्को कुरा एउटा गम्भीर कुरातर्फ अलिकति तपाईँले पनि सङ्केत गर्नु खोज्नु भएको अलिकति भन्नै पर्ने अहिलेको जनसरकारको विषय के छ भने प्रहरीले पनि अथवा सुरक्षा जो निकाय छ प्रहरीले पनि 30 किलो सुन नदेख्ने अनि एउटा छोरीलाई ल्याइदिएको बिस्कुटको एउटा टुक्रा चाहिँ देख्ने होइन एउटा चाहिँ दाइलाई ल्याइदिएको सानो मोबाइल घडी चाहिँ देख्ने अनि खोसिने झोला झिन्टी सबै खाली गर्नुपर्ने कुरा चाहिँ देख्ने 30 किलो चाहिँ नदेख्ने यो पनि एउटा समस्याको रूपमा छ त्यस कारणले शान्ति सुरक्षाको स्थिति त झन् यो दिनमा पहिलेदेखि पनि कमजोरै थियो अहिले आएर त झन् एकदमै कमजोर भएको कुरा भने 12 ठाउँमा विस्फोट हुँदा एक ठाउँमा पनि कसैले सूचना गरेका आधारमा हामीले बचाउन सक्यौँ है उनीहरू सफल हुन सकेनन् भन्ने कुराको चाहिँ दावा गर्न नसक्ने अवस्थाको सुरक्षाभन्दा त शान्ति सुरक्षामा त पुरै राष्ट्र राज्य नै चाहिँ सरकार नै फेल भएको हो संयन्त्र नै फेल भएको हो भन्ने कुरा त प्रमाणित भइसकेको अवस्थामा तपाईँले यो कुरा बताइरहँदा अब अहिले चाहिँ बहसको विषय के हो भने हिजोसम्म चाहिँ गृह मन्त्रालय अन्तर्गत चाहिँ गुप्तचर विभाग रहँदा योभन्दा बढी ठिक थियो वा अहिले प्रधानमन्त्रीज्यूले चाहिँ गुप्तचरलाई आफ्नो माथहत ल्याउँदा अहिले चाहिँ डिफङ भएको होइन यसमा त सैद्धान्तिक रूपमा पनि व्यवहारिक रूपमा पनि प्रधानमन्त्री प्रमुख कार्यकारी हो त्यस कारणले उसले आफ्ना मातहतका कुराहरू आफ्नो सबै मेरो मातहतमा ल्याउँछु भन्ने कुरा चाहिँ अधिनायकवादी शैली हो त्यसले झन् कमजोर गराउँछ कमजोर भएको छ अन्य कुराहरू पनि धेरै कुराहरू भन्न सकिने अवस्था छ 1, 2, 3, 4 गर्न सकिने छ यी चाहिँ यो ठेक्का दिने ठुला रकमका कुराहरू सम्पत्ति शुद्धिकरणका कुराहरू यो राजस्व न्यायाधिकरणका विषयहरू अनि यी सबै कुराहरू प्रधानमन्त्रीको मातहतमा ल्याउनु भनेको चाहिँ म सर्वे सर्वा हुँ म अधिनायकवादतर्फ उन्मुख हुँदैछु भन्ने छ अस्ति मात्रै पनि एउटा पशुपति शर्माको गीतलाई जुन प्रकारले चाहिँ युट्युबबाट निकाल्ने बाध्य गराइयो त्यो के छ भने अहिले त अधिनायकवादको विरोध भनिरहेको छु तर अब फाँसीवादको विरोध भन्नुपर्ने अवस्था किन आउँछ भने फाँसीवादमा चाहिँ नि अधिनायकवादी सरकारले चाहिँ सरकारले आफैले नियन्त्रण गर्दछ दमन गर्दछ तर फाँसीवादले चाहिँ आफ्ना मातहतका निकायहरू युथ फोर्स YCL वाट एभर त्यस्ता लगाएर चाहिँ ए जनताले गरेको जनताले जनताको लागि गाइएको गीत जनताका कारणले मन नपरेका कारणहरूले युट्युबबाट निकाल्यो भन्ने किसिमको हल्का खाले जवाब दिएर चाहिँ पन्छिने अथवा त्यसलाई निरुत्साहित गर्ने
किसिमको प्रवृत्तिहरू देखा परेको छ। अर्को त अहिले अहिले नै तपाईँहरू सञ्चार माध्यममा नै हेर्नुहुन्छ, सञ्चार माध्यममा अथवा चाहिँ अब सामाजिक सञ्जाललाई समेत बन्द गराउने, स्वतन्त्रता खल गर्ने, स्वतन्त्रतालाई प्रयोग गर्ने विषय एउटा कुरा हो। अहिले यस्तो राज्यलाई यस्तो हुने कुरा गर्न पाइँदैन भनेर स्वतन्त्रतालाई नै चाहिँ प्रतिबन्धित गर्ने खालका चाहिँ अभिव्यक्तिहरू राज्यका तर्फबाट आइरहेका छन्। त्यस कारणले तपाईँले सोधेको प्रश्नअनुसार जसरी मा तत्का मन्त्रालय अन्तर्गत रहन्थे तिनीहरूलाई चुस्त दुरुस्त गराउ है भनेर निर्देशन दिनु एउटा राम्रो पक्ष हुन्थ्यो, तर ती आफ्नो मातहतमा ल्याएर चाहिँ म तर्साउँछु भनेर अनि यो तर्साउने र म शक्तिशाली छु भनेर विभिन्न प्रकारले तर्साउने काम चाहिँ यो चाहिँ गलत कुरा हो। जस्तै तपाईँले सुरक्षाको विषयमा मैले यहाँ अलिकति संविधान पनि ल्याएको छु, ऊ अनुसूचीमा के छ भने तपाईँलाई म बताइदिन्छु। यो सङ्घीय सरकारको सङ्घीय सङ्घको अधिकार सूचीमा चाहिँ रक्षा र सेना सम्बन्धी छ, र अर्को प्रदेशको अधिकार सूचीमा प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा छ। शान्ति सुरक्षा झन् प्रादेशिक रूपमा जानुपर्ने भनेर संविधानले दिएको छ, संविधानको उल्लङ्घन गरिएको छ। त्यस कारणले दुई तिहाईको बहुमत ल्याएको भरमा चाहिँ संविधानलाई नमान्ने कुरा, प्रदेशलाई कमजोर गराउने कुरा, प्रदेशको मातहतमा रहेको शान्ति सुरक्षा, त्यस कारणले गृह मन्त्रालयमा रहेको चाहिँ राष्ट्रिय अनुसन्धान चाहिँ आफ्नो मातहतमा ल्याउनुको सट्टा त झन् शान्ति सुरक्षाको कुरा त प्रदेशतिर दिनुपर्ने ठाउँमा आफ्नो मातहतमा लिनु भनेको कुरा के छ भने संविधानलाई मैले नमाने पनि हुन्छ भन्ने किसिमको दम्बले पनि काम गरेको छ। यसले शान्ति सुरक्षामा झन् नकारात्मक असर पारेको छ, पार्छ भन्ने मेरो स्पष्ट अभिमत छ, र यसतर्फ अविलम्ब सोचिनुपर्छ भन्ने आग्रह समेत। यो अहिलेको अवस्थालाई हामीले इनिसियल अवस्था मान्ने हो भने मुलुकमा संविधान को कार्यान्वयनको सवालमा र हाम्रो प्रादेशिक सरकारहरू चाहिँ अहिले चाहिँ फङ्सनल वेमा अगाडि बढ्दै जाँदा र हामीले चाहिँ अहिले चाहिँ सङ्घीय प्रहरी ऐन बनाइरहँदा जुन प्रकारको खिचतानी र विवादहरू देखा परेका छन् र जुन प्रकारले जिल्लाको चाहिँ शान्ति सुरक्षाको प्रमुख चाहिँ सिडियोलाई बनाउने कुराको चाहिँ परिकल्पना गरेका छन् र त्यहाँको लोकल गभर्मेन्टलाई जुन प्रकारले चाहिँ एक प्रकारले चाहिँ अधिकारविहीन बनाउने कुरा गरेका छन्, भोलिका दिनमा जुन सुरक्षा चुनौती अहिले हामीले फेस गरिरहेका छौँ भोलिको दिनमा यो दोब्बर भएर जाने सम्भावना देखिन्छ। त्यसो भए होइन अहिलेदेखि जुन विस्फोट भयो, अहिले जुन हिंसा भइरहेको छ, त्यो हिंसाको जिम्मेवारी अब यो प्रमुख जिल्ला अधिकारी चाहिँ सङ्घको मार्फत बनाउने, सङ्घप्रति जवाफदेही, गृह मन्त्रालयप्रति जवाफदेही हुने, जबकि शान्ति सुरक्षा प्रादेशिक सरकारले गर्ने भनेको छ। अहिले के प्रादेशिक सरकार जिम्मेवार हुनुपर्ने हो संविधान त, तर अहिले यो शान्ति सुरक्षाको कुरा अनि यो राष्ट्रिय अनुसन्धान विभाग चाहिँ प्रधानमन्त्रीको मातहतमा आउने कुरा अनि यो सङ्घलाई चाहिँ कुनै पनि अधिकार नदिएका कारणले गर्दाखेरिमा त सङ्घ त डिफङ्क्ट भयो नि। सङ्घीय व्यवस्थालाई नै, सङ्घीय संरचनालाई नै डिफङ्क्ट गराउने काम चाहिँ प्रधानमन्त्रीको तहबाट भएको यो प्रमाणित भएन र त्यस कारणले यस्ता चाहिँ विवादास्पद कुराहरू यसलाई अझ अन्यल गर्दै लैजाने, आफैभित्र अधिकार चाहिँ केन्द्रीकृत गरेर लैजाने व्यवस्थाले झन्झने यो जिम्मेवारीको भावना तल्लो तहसम्म बढ्दै जानुको सट्टा झन् केन्द्रीकृत भइसकेपछि त होइन, अब प्रधानमन्त्रीजीको आफ्नो मातहतमा छ, उहाँले एक्लैले अधिकार लिनुभएको छ, उहाँको जिम्मेवारीको कुरा हो, हाम्रो जवाफदेही छैन भन्ने किसिमको चाहिँ प्रदेशमा रहने चाहिँ प्रादेशिक सरकार भयो भने त यसको स्वाभाविक रूपमा चाहिँ शान्ति सुरक्षा झन् खस्कँदै जान्छ, झन् निष्प्रभावी हुँदै जान्छ, त्यसतर्फ चाहिँ ध्यान पुगेको छैन। यो किन यस्तो भइराखेको छ, यो आश्चर्यको विषय छ। यसतर्फ चाहिँ सम्बन्धित पक्षको, सरकारको, राज्यको, राज्य सञ्चालन गर्ने दलका नेताहरूको पनि ध्यान पुगेको छैन भन्छु म त। जय बहादुरजी, हिजोसम्म गृह मन्त्रालय अन्तर्गत गुप्तचर रहँदा एक किसिमको चाहिँ गृह मन्त्रालय अब चाहिँ सबैभन्दा चाहिँ शान्ति सुरक्षाको चाहिँ अथोरिटी भएको हुनाले त्यहाँ एक किसिमको चाहिँ वेल नन मेन पावरहरू र एक किसिमको वेल ट्रेन्ड मेन पावरहरूसँग तदारुकता र तिनीहरूसँग समन्वय भइराखेका देखिन्थ्यो, थोर बहुत कमी कमजोरीका बावजुद पनि। अहिले जुन प्रकारले प्रधानमन्त्री मातहत प्रधानमन्त्रीको कार्यालय अन्तर्गत त्यसमा पनि एउटा सचिवलाई चाहिँ गुप्तचरले रिपोर्टिङ गर्ने कुरामा जुन प्रकारको चाहिँ हामीले चाहिँ व्यवस्था र परिकल्पना गरेका छौँ र जुन प्रकारले काम गरिराखेका छन्, अब एउटा सहसचिवलाई गुप्तचरले रिपोर्टिङ गर्ने, सूचना डिस्मिनेट गर्ने, त्यो सूचनाको आयातन कति छन्, त्यसको वेट कति छन्, त्यो सूचना कुन लेभलको सूचना हो र त्यो सूचनालाई तत्काल मैले चाहिँ कहाँ फरवर्ड गर्नुपर्छ भन्ने कुरामा चाहिँ फेरि तपाईँले उल्लेख गरे जस्तै कुरा हो, त्यसको चाहिँ भ्यालु, त्यसको चाहिँ वेट
र त्यसलाई डिस्मिनेट गर्ने कुराको चाहिँ जब हामी कुरा गर्छौँ, यो त कता कता चाहिँ सुरक्षा निकायभित्रै चाहिँ एकदमै चाहिँ बाङ्गो टिङ्गो लाइन कोरिएको जस्तो देखिएको हो। यो यो त अब मैले अघि पनि भने यो बहसको विषय हुनसक्छ। राष्ट्रिय अनुसन्धान गृह मन्त्रालय मार्फत रहने या प्राइम मिनिस्टर मार्फत, यो तपाईँको आफ्नो तर्क होला, मेरो आफ्नो तर्क, उहाँको आफ्नो तर्क होला। तर म चाहिँ के भन्छु भने प्राइम मिनिस्टर जहिले पनि एउटा डिप्लोमेसीमा ब्याकडोर डिप्लोमेसी भन्ने हुन्छ क्या, पछाडि बस्ने हो, उसका मन्त्रीहरू बोलिराख्ने, मन्त्रीहरूले जवाब दिइराख्ने, त्यो गऱ्यो भने मोर पावरफुल र मोर गरिमा हुन्छ प्राइम मिनिस्टर। राइट। जस्तो राजाले त्यतिखेर 58 सालतिर सत्ता लिँदाखेरि आफै अध्यक्ष हुनुभयो नि, राजा भएको मान्छे अध्यक्ष हुन आउने होइन, त्यो सबै उहाँलाई के लाग्यो पछि आरोप लाग्यो, अरूलाई जिम्मा दिइदियो भने त्यो आरोपबाट उहाँ बस्नुहुन्थ्यो नि। राइट। त्यसलाई भन्छ ब्याकडोर डिप्लोमेसी। अहिले इन्डिया र पाकिस्तानको बिचमा जुन भर्बल द्वन्द्व चलिरहेछ, वार चलिरहेछ, त्यसमा पनि ब्याकडोर डिप्लोमेसीको ठुलो रोल हुन्छ र देशको सबैभन्दा जिम्मेवार मान्छे ब्याकडोर डिप्लोमेसीमै बस्नुपर्छ। सबै अब बम पड्के पनि प्राइम मिनिस्टरले जवाब दिनुपर्ने, अनि सूचना आएन भने पनि प्राइम मिनिस्टरले जवाब दिनुपर्ने भयो भने त गृहमन्त्रीलाई क्वेसन गर्थ्यो होला नि त अहिले मान्छेहरूले, उहाँले राष्ट्रिय अनुसन्धान आफ्नो मातहतमा लिएपछि त अब उहाँले जवाब दिनुपर्ने स्थिति आयो। त्यसैले कतिपय देशमा प्राइम मिनिस्टरले सिधै हेर्छ पनि, त्यसको चाहिँ एउटा स्वरूप हुन्छ, संरचनागत स्वरूप बनाएर डाइरेक्टिभ रोलमा त प्रधानमन्त्री हुनुभयो, त्यसको चाहिँ डाइरेक्ट कनेक्सन चाहिँ गर्न पाइयो। प्रधानमन्त्री मेरो विचारमा मलाई भन्नुहुन्छ भने प्रधानमन्त्रीले प्रत्यक्ष कुनै काम गर्ने नै होइन, सबैको कामको मोनिटरिङ गर्ने, जसले गलत गर्दछ त्यसका ठाउँका दण्ड हान्ने, मैले बुझेको। र त्यस्तो प्राइम मिनिस्टर नै शक्तिशाली हुन्छ, आफै सबै चिजमा दस्तखत गर्न थालेपछि, जस्तो भन्नु न कुनै पुलिसको जिल्लाको चिफ विदा पनि आफै स्वीकृत गर्ने, सानो चलानी पनि यसै हेर्ने, दर्तामा पनि तोक लगाउने, सानो काजमा पनि सबै गर्न थाल्यो भने अरू उसले राम्रो कुरा कहिले सोच्ने, राम्रो कुरा सोच्न सक्दैन। प्राइम मिनिस्टरले थोरै जिम्मेवारी लिने हो र सबैभन्दा मोनिटरिङ नै गर्ने हो, राज्यमा कहाँनिर के भइरहेछ, कसरी चलिराखेको छ, सुरक्षा निकायहरू के गरिरहेछन्, तिनका रिपोर्टिङ लिने, तिनको प्रगति विवरणहरू लिने, कमी कमजोरीका बारेमा सुन्ने र आफै गर्ने होइन, आफै गर्न थाल्यो भने चाहिँ मेरो विचारमा विवादित भइन्छ नै। जस्तो प्राइम मिनिस्टरले गृह मन्त्रालय हेर्न थाल्यो भने त झन् खत्तम भइहाल्छ। 2046 साल अघि फेरि यही गुप्तचरहरू एकदमै तगडा थियो, बलियो थियो। मैले अघि भने अञ्चलाधीशहरूले त्यतिखेर कहाँनिर काङ्ग्रेसको, कहाँनिर एमालेको, कम्युनिस्टको कार्यक्रम भइरहेछ, फटाफट यिनीहरू ल्याउँथे, किनभने त्यो बेला यो दुरुस्त थियो, चुस्त थियो, फङ्सनल थियो, वेल फङ्सनल थियो। अब अहिले मैले भनिहालेँ, तपाईँ अब प्रधानमन्त्रीज्यूको कार्यालय मार्फत राखे पनि, गृह मन्त्रालयमा राखे पनि, एउटा 18 वर्ष 20 वर्ष भएको थोत्रो मारुति कार जसले चलाए पनि स्पिड त्यही हो, उसले दिने धुवा, उसले गर्ने आवाज त्यही हुन्छ क्या, त्यो दुरुस्त चल्दैन। अहिले सब फुल अप्सनको गाडी तपाईँले चलाए पनि मैले चलाएँ, त्यसले राम्रो रेस्ट दिन्छ, त्यो राम्रोसँग चल्छ, लामो समयसम्म चल्छ। अब फेरि राष्ट्रिय अनुसन्धान 4 सेक्युरिटी एजेन्सी बसेको ठाउँमा राष्ट्रिय अनुसन्धानका स्टाफको मोराल कस्तो छ त्यो हेर्नु पऱ्यो हामीले। मलाई त लाग्छ राष्ट्रिय अनुसन्धान भने त उसँग त सबै डराउनु पर्ने हो, प्रधानमन्त्री बाहेक सब डराउनु पर्ने हो राष्ट्रिय अनुसन्धानका मान्छेहरूसँग, ताकि इभन गृहमन्त्रीले कहाँनिर के गडबड गर्दैछ त्यो समेत प्रधानमन्त्रीको कानमा रिपोर्ट गर्नुपर्ने संस्था हुनुपर्ने हो नि त। यो त तपाईँ हामी त छोडिदिनुहोस्, पुलिसका सेनाका सबै चिफहरू, इभन संवैधानिक निकायका चिफहरू, पदाधिकारीहरू समेत राष्ट्रिय अनुसन्धानसँग डराउनु पर्ने हो। इन्टेलिजेन्स भने त्यस्तो शक्ति हो नि त, हरेक खराबी उनीहरूको नजरमा हुनुपर्ने हो, उनीहरूसँग त्रासित हुनुपर्ने मान्छे। सिआइएको मान्छे भनेपछि के हुन्छ त, दुनियाँ हल्लिँदैन। रका मान्छे भनेपछि के हुन्छ भन्नु, नेपालमा के छ इमेज, तपाईँहरू छोडिदिनु रा, यो भारतीय राजदूतावासभित्रैको कुरा पनि तपाईँले रका मान्छे भनेपछि हेर्ने मान्छेको दृष्टिकोण के छ, त्यो के हो, त्यो भनेको उनीहरूको पावर हो, तिनीहरूको चाहिँ प्रोफेसनालिजम हो, तिनीहरूको इन्टेलिजेन्स नै हो।
अनि नाम चाहिँ राष्ट्रिय अनुसन्धान दिने सूचना जिरो अनि कसरी मान्छे तर्सिन्छन् त्यसपछि उनीहरूको मनोबल साधन स्रोत मैले अघि नै भने 5,000 रुपियाँ काइनेर सोल्टीमा एकजना कुनै काश्मीरी व्यापारीलाई कुराकानी गर्नु पऱ्यो त्योसँग दोस्ती गराउनु पऱ्यो दुई चार दिन सोल्टीमा लगेर खुवाउने यहाँको जिल्ला इन्चार्जसँग पैसा छ 20-40 हजार रुपियाँ हामीले दिएका छौँ हुँदैन नि अनि एउटा साधारण चिया पसलमा गएर त हाई लेभलको कुरा स्ट्राटेजिकल कुराहरू सेक्युरिटी कुरा गर्न सकिँदैन नि त्यसका लागि त वातावरण पनि चाहिन्छ खर्च गर्नलाई पैसा चाहिन्छ केही पनि छैन बिचरा निहत्त छन् राष्ट्रिय अनुसन्धान कर्मचारी ह्युमिलिएसनमा छन् जस्तो लाग्छ मलाई मेरो आफ्नो बुझाइ फेरि यसले अन्यथा कसैले सोच्नु हुँदैन किन हामी जिम्मेवार मान्छे पनि हौँ राज्यको कुनै पनि एजेन्सी चाहे सरकारी होस् चाहे अर्धसरकारी होस् त्यो फङ्सनल बन्नु पऱ्यो रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो लगाएको मकैले राम्रो घोका दियोस् भन्ने चाहना हरेक नेपालीको हुन्छ लगाएको खेती राम्रो फलोस् जसको पनि हुन्छ फेरि यो त हामीहरूको खेती हो तपाईँहरूको राष्ट्रिय अनुसन्धान हेर्ने हो भने फेरि त हामी एकदमै चाहिँ त्यस्तो दुईवटा ठुला जायन्ट्सको बिचमा बसेका छौँ 24 घन्टा चाहिँ सुरक्षाको चुनौती यति बढेर गइसक्यो मैले अघि नै भने अहिले भारत सैन्य शक्तिको दृष्टिकोणले छैटौँमा आइसक्यो सेनाको सङ्ख्याको दृष्टिकोणले चौथो हो यो अब चाइना र रसमा अब कसलाई सेकेन्ड भन्ने हो अमेरिका पछि करिब करिब उस्तै होला त्यसरी मान्नुभयो भने पनि एउटा संसारको तेस्रो सैन्य शक्तिको दृष्टिकोणले तेस्रो शक्तिशाली राष्ट्र दोस्रो चाहिँ छैटौँ शक्तिशाली राष्ट्र र अबका दुइटै सुपर पावर हुन् भविष्यमा मलाई लाग्छ भारतका लागि पनि सुपर पावरको भिटो पावरको लागि के भइरहेछ त लबिङ भइरहेछ तपाईँ दुईवटा भिटो पावरको बिचको राष्ट्रको सेक्युरिटी भ्यालुज कति हुन्छ भन्नुहोस् त यसको स्ट्राटेजिकल भ्यालुजहरू यसको भविष्य यो त सबैको इन्ट्रेस्टको लागि यो त अब बफर जोन दुई ढुङ्गाको तरुल जे जे भनेको छ नि त्यसको जसरी व्याख्या गर्नुहुन्छ गर्नुहोस् तर अब यसको मूल्य राजनीतिक मूल्य सामरिक मूल्य सैनिक मूल्य जे भन्नुहुन्छ त्यो धेरै हाई भएर गइसकेको छ र तपाईँ अहिले हामी कुरा गरिरहेछौँ धार्मिक आक्रमणको कुरा अब डर के छ भने सुन्नु डर के छ भने तपाईँलाई मैले कहाँनिर ताने भने अब डर हेर्नुहोस् है कस्तो छ मुलुक संहितामा गयो एउटा पोलिटिकल मेन मूल स्ट्रिमको पोलिटिकल पार्टी विप्लव समूह यो प्रक्रियाबाट बाहिर छन् ऊ चाहिँ अब विध्वंसात्मक गतिविधिमा चाहिँ अगाडि बढेको देखिन्छ एकदमै अर्को समूह तराईमा पनि सुसुप्त अवस्थामा रहेका समूहहरू पनि फेरि कुनै न कुनै रूपमा चाहिँ सलबलाइरहेका छन् जातीय समूहहरू पनि छिटपुट रूपमा देखिएका छन् र धार्मिक समुदायहरू पनि एक किसिमले चाहिँ यहाँ चाहिँ कुनै न कुनै रूपमा बाहिर चाहिँ आफ्नो चलखेल गरिरहेको देखिन्छ कतै न कतै यी सबै फेरि गएर सेक्युरिटीसँग ठोकिन्छ बिल्कुल बिल्कुल भनेपछि त यो चुनौतीहरूको दिन हेर्दा त भोलिको दिनमा अहिले जे हामी अवस्था देखिरहेका छौँ योभन्दा 4 गुणा बढी चुनौतीहरू आउने त बाँकी नै रहेछ एकदमै भयावह अवस्था छ तपाईँ अब अहिले इन्डिया पाकिस्तानको जुन आम्ने सामनेको स्थिति छ त्यो एकदमै त्यसको प्रभाव हामी कहाँ पर्छ कि पर्दैन धेरै पर्छ तपाईँको अब दुइटै एटोमिक पावर हो तपाईँको कुरा बुझ्नुभएको होइन आणविक बम प्रयोग भयो भने के हुन्छ भन्नु न तपाईँ कल्पना गर्नुहोस् चाइना भारतको लडाइँ भयो भने के हुन्छ सिधै प्रत्यक्ष प्रभाव पर्छ नि अप्रत्यक्ष छोडिदिनु न शरणार्थीहरू आउनेदेखि लिएर घुसपैटियाहरू आउनेदेखि लिएर यहाँ चाहिँ तपाईँ मिलिट्री सामग्रीहरूको सुरक्षादेखि लिएर तमाम कुराको रूपमा युज हुनसक्छ यो मुलुक यस्तै खुलेआम चाहिँ क्रस रोडको रूपमा यसलाई छोड्ने हो भने भगवान् पशुपतिनाथको छोड्ने हो भने त सिद्धियो धेरै चुनौती छन् आगामी दिनमा फेरि तयारी हाम्रो तर सँगसँगै के हो भने अपर्च्युनिटी पनि हो यो फेरि दुइटा यस्ता शक्तिशाली राष्ट्रको बिचमा हामी छौँ त्यो हाम्रो लागि अवसर पनि हो त सक्नु पऱ्यो नि त यसलाई अवसरमा कन्भर्ट गर्ने हो कि दुर्भाग्यमा कन्भर्ट गर्ने अब गर्ने के त म त्यही दिशातर्फ लगेँ म शोभाकरजी
यी कुराहरू त भए, यो चुनौती भयावह छ भन्ने कुराको बहसै गरिराख्नु परेन। हामी एकदमै क्रिटिकल अवस्थामा दिन प्रतिदिन जाँदैछौँ। राज्यले चाहिँ सबैभन्दा पहिले अब शान्ति सुरक्षा, आन्तरिक चाहिँ सुरक्षामा देखिएको कमी कमजोरीहरूलाई चाहिँ एकदमै चाहिँ चुस्त र दुरुस्त पार्नुपर्दछ। आन्तरिक सुरक्षा भन्ने बित्तिकै यो सत्तापक्ष पनि होइन, प्रतिपक्ष होइन, समष्टिगत रूपमा आम नेपालीको विषयवस्तु हो। हामी धेरै टाढा जानु पर्दैन, भारतमै हेरौँ न, जब सुरक्षाका कुरा आउँछ, बाहिरका कुनै देशसँगको कुनै शान्ति सुरक्षाका विषय आयो भने सबै एक ठाउँमा आउँछ, एउटै बोली हुन्छन्, सरकारको बिल्कुल छेउमा गएर उभिन्छौँ हामी, उनीहरू उभिएको हामीले चाहिँ लेटेस्ट पनि त्यही अनुभव गरिरहेका छौँ। नेपालमा पनि शान्ति सुरक्षाको सवालमा, यसलाई मजबुत गर्ने सवालमा कङ्ग्रेसले चाहिँ खेल्नुपर्ने भूमिका, सरकारलाई चाहिँ झकझक्याउनु पर्ने र एक किसिमले यो अवस्थाबाट पार पाउनको लागि अब हामी कहिलेदेखि सुरुवात गर्ने? अनि यो नेपालमा जुन भविष्यमा भयावहको कुरा जुन गर्नुभयो, धार्मिक विषय उठान गर्नुभयो, जातीय कुरा उठान गर्नुभयो, हिंसात्मक द्वन्द्वका कुराहरू गर्नुभयो, अरू शक्तिहरू पनि चलाउलाइरहेका जुन कुरा गर्नुभयो, यसको समग्र निदानका लागि हामी सबैले गम्भीर हुन जरुरी छ। जस्तो भनिन्छ, कुनै पनि देशमा मानिसले अधिकार माग्न लाग्यो भने त्यसलाई जातीय द्वन्द्वमा, धार्मिक द्वन्द्वमा, साम्प्रदायिक द्वन्द्वमा यसलाई अल्झाइदिनु भन्ने किसिमको कुराहरूतर्फ राज्यले सत्तापक्षले विपक्षले पनि यसमा बडो गम्भीर भएर पूर्वाग्रह आग्रह नराखिकन एकै ठाउँमा उभिनु पर्दछ र असंलग्न परराष्ट्र नीति कूटनीतिक रूपमा पनि अहिले सरकारको तर्फबाट नेपाल फेल भइरहेको अवस्था हो। त्यसकारणले विदेशमा भएका क्रियाकलापहरूमा अभिव्यक्ति दिँदा, चाहे त्यो सत्तारूढ दलका नेताहरूले होस्, चाहे राज्यका तर्फबाट अभिव्यक्ति दिँदा होस्, त्यसमा चाहिँ असंलग्न परराष्ट्र नीति जुन अगाडि रहेको छ त्यसलाई पनि चाहिँ हामीले परिपालना गर्नुपर्छ। त्यो पनि अहिलेको सत्ता सञ्चालन गर्ने दलसँग त्यो देखिएन, अपरिपक्वता देखियो, अन्ततोगताभित्र गएर माफी माग्नुपर्ने अवस्थाको समेत सिर्जना भयो। त्यस कारणले अमुक देशका जनताहरूले के निर्णय गर्दछन् भनेर एउटा पक्ष अथवा विपक्षमा नेपाल उभिनुभन्दा पनि, यस्तो भया यस्तो अवस्थाको देश उभिनुभन्दा पनि असंलग्न परराष्ट्र नीति जुन जुन देशका त्यहाँका जनताहरू छन् तिनीहरूको जनताहरूले गरेको निर्णय नै त्यहाँका जनताहरूले गरेको उपयुक्त निर्णय हो भन्ने खालको चाहिँ सन्तुलित अभिव्यक्ति र हतारमा अभिव्यक्ति के अरे प्रतिक्रिया नदिने परिपाटी चाहिँ गर्नुपर्दथ्यो। त्यो नगरेका कारणले पनि अहिले पार्टी पनि सरकार पनि माफी माग्नु पर्ने अवस्था छ। मैले साङ्केतिक रूपमा यो भने अपरिपक्वताका कुरा रह्यो, जहाँसम्म तपाईँले म संलग्न रहेको नेपाली काङ्ग्रेसका सन्दर्भमा तपाईँले प्रश्न गरिहाल्नुभयो, राष्ट्रिय सवालमा, शान्ति सुरक्षाको सवालमा, हिंसाका सवालमा र जातीय द्वन्द्वका सवालमा, धार्मिक द्वन्द्वको सवालमा, यस्ता सवालमा नेपाली काङ्ग्रेस स्थापना कालदेखि आज पनि राष्ट्रका लागि चाहिँ रचनात्मक चाहिँ सहयोग गर्न तत्पर छ। सत्तापक्षलाई, सरकारलाई, सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्दछ। सहमति, सहकार्य, एकता, मेलमिलापद्वारा सम्पूर्ण समस्याको निदान हुनुपर्छ। तर पहल त राज्यका तर्फबाट हुनु पऱ्यो नि, सरकारका तर्फबाट आग्रह गरिनु पऱ्यो नि, दमन गरिनु भएन कुनै पनि बहानामा। जस्तो भन्नु भने प्रधानमन्त्रीले त कूटनीतिक रूपमा सबैभन्दा कम अधिकार लिएर सबभन्दा बढी शक्तिशाली भएर मोनिटरिङ गर्ने विषय प्रधानमन्त्रीको हुन्छ त, उहाँ त सबै आफ्नो अधिकारमा लिएर सबैलाई तर्साउने, इभन पार्टीभित्रका विपक्षलाई समेत तर्साउने अभियानमा उहाँ चाहिँ उद्धत हुनुहुन्छ र आक्रमणकारी भूमिकामा चाहिँ अरिङ्गाल जस्तो आक्रमण गर, सरकारको प्रतिरक्षा तिमीहरूले गर भनेर दलको बैठकमा जुन उहाँहरूले भनेका अभिव्यक्तिहरू चाहिँ यी राष्ट्रिय हित, राष्ट्रिय सरकार, राष्ट्रलाई शान्ति सुरक्षामा लैजाने कुराहरू छन्। दण्डहीनताले पनि असाध्यै बढावा पाएको छ, भ्रष्टाचारको त चरम सीमा नागिरहेको अवस्था छ। यी सबै कुराहरू यावत कुराहरू छन् जसमा चाहिँ सरकार गम्भीर हुनु जरुरी छ, प्रतिपक्षले पनि रचनात्मक क्रियाकलापमा, यो अझ सरकारको रहेको चार वर्ष पनि निर्बाध रूपमा सरकार राम्रोसँग सञ्चालन गरोस् भनेर शुभकामना दिइरहेको अवस्था छ। यो सरकारलाई सुविधा छ, यो सरकार कुनै कारणले ढल्छ कि सरकार जान्छ कि भन्ने किसिमको चिन्ता छैन। यस्तो अवस्थामा चाहिँ कुनै पनि प्रकारले काम गर्न सकेको अवस्था छैन। उहाँले भन्छ, जतिसुकै राम्रो गाडी भए पनि गाडी चलाउन सक्ने ड्राइभिङ कला नभएपछि त गाडी त अगाडि बढ्न सक्दैन नि। फुल अप्सनको अत्याधुनिक अटोमेटिक गाडी भए तापनि यदि ड्राइभिङ गर्न सक्ने सिप भएन भने त त्यो गाडी अगाडि बढ्न सक्दैन। त्यस कारणले सिप पनि विकसित गर्नु पऱ्यो। त्यसका लागि चाहिँ अब पार्टीको तर्फ, नेपाली काङ्ग्रेसको तर्फबाट रचनात्मक सहयोग गर्ने कुरा, विध्वंसात्मक हिंसा नगर्ने कुरा र यो चाहिँ हिंसामा लागेका
राजनीतिक दलहरूलाई पनि हिंसा त्याग्नुस् जुन पहिला त अब राज्य त क्लियर हुनु पर्यो नि एउटा कुरामा को राजनीतिक दल हो को चाहिँ एक किसिमको चाहिँ त्यो अराजनीतिक हो को चाहिँ मुलुकको लागि थ्रेट हो को चाहिँ मुलुकको लागि थ्रेट हो जुन थ्रेट एनालाइसिसको पार्ट जुन छ नि त्यो त नियमित रूपमा हुनु पर्यो नि उहाँले अघि बताउनु भयो त नियमित हुँदैन अर्को तपाईँलाई महत्त्वपूर्ण कुरा थाहा छ हामी नेपालीहरूको चाहिँ के बानी छ भने सुरक्षा निकायतिर पनि मजाउला के छ भने जब कुनै घटना घट्छ घटित भइसकेपछि चाहिँ हामी तत्काल चाहिँ एउटा समाचार सम्प्रेषण गर्न पछि पर्दैनौँ सरकारले सुरक्षा व्यवस्था कडा पारेको छ त्योभन्दा अगाडि के सुतेर बसेको थियो नेपालमा कुनै पनि चाहे त्यो सुरक्षा संयन्त्र होस् अथवा सरकार होस् अन्य कुनै पनि निकायमा चाहिँ प्रिभेन्टिभ मेजर प्रिभेन्सन इज द बेटर देन केयर भने जस्तो किसिमको चाहिँ नभएका कारणले यो अवस्था आएको हो त्यस कारणले सबै मिलेर चाहिँ आउने जस्तो सरकार स्पष्ट पनि हुनु पर्यो सरकारले चाहिँ यो हिंसा कसरी भइरहेछ के कारणले भइरहेछ पनि हुनु पर्यो सरकार पनि चाहिँ आफ्नो चाहिँ काममा चाहिँ प्रभावी हुनु पर्यो निष्प्रभावी पूर्वाग्रही देखिएको छ त्यो कुरा चाहिँ सरकारले पनि छोड्नु पर्यो र अगाडि बढ्नु पर्यो भन्ने मलाई लाग्छ के गर्ने त अब तपाईँ त अब सल्लाह दिने मान्छे पनि हो किनभने तपाईँ त एउटा अथोरिटीमा बसेर आउनु भएको छ त्यसमा पनि टप मोस्टमा बसेर आउनु भएको छ तपाईँलाई यहाँको सुरक्षाको थ्रेटको बारेमा थाहा छ तपाईँले सुधारको बारेमा थाहा छ र तपाईँले चाहिँ भवितव्य रूपमा भोलिको दिनमा आउनसँगै सक्ने अझै चाहिँ ठुल्ठुला चाहिँ प्रब्लम्सहरूको बारेमा थाहा छ एउटा के चाहिँ हो भने सबै कुराहरू सेक्युरिटी निकायको बसमा पनि हुँदैन र कहिलेकाहीँ इन्फर्मेसन प्राप्त इन्टेलिजेन्स नहुँदाखेरि घटनालाई टार्न नसक्ने कुराहरू हाम्रो मुलुकमा मात्रै होइन अरू धेरै एडभान्स कन्ट्रीहरूमा जस्तो अब ट्विन टावर ढल्दा अमेरिकाले किन थाहा भएन सिआइए जस्तो संसारको फेमस त्यो एकदम उदाहरण दिनुपर्ने सिआइएको नाम दिन्छौँ नि किन ट्विन टावर बचाउन सकेन त फेलर हुन्छ तर यी फेलर भइसकेपछि सोच्ने कुरा र होमवर्क गर्ने कुरा हामी कहाँ कहाँ चुक्यौँ भन्ने कुरा चाहिँ आफ्टर इन्सिडेन्ट चाहिँ छलफल हुनु जरुरी छ यहाँ त म के देख्छु भन्नुहुन्छ भने जस्तो भूकम्प गएको थियो नि म काठमाडौँको त्यो दिन मेट्रो चिफ चाहिँ विज्ञानराज शर्मा हुनुहुन्थ्यो उहाँ बिदामा बस्नुभयो भने त्यो दिन म मेट्रोको पनि चिफ थिएँ म ट्राफिकको डिआइजी थिएँ सिनियर डिआइजी भएको नाताले म चाहिँ मेट्रोको चिफ पनि थिएँ त्यत्रो भूकम्प आएपछि मलाई कसैले पनि खोजेन काठमाडौँ राजधानी सहरको पुलिस चिफ हो कसैले पनि खोजेन त्यो मेकानिजम नै छैन यो देशमा ठुलो विपत्ति आयो भने आएको यति मिनटभित्र यति घन्टाभित्र यति सेकेन्डभित्र यो ठाउँमा जमा हुनु भन्ने त हुनु पऱ्यो नि बाबा एउटा डाइरेक्ट यसो पनि हुनु पर्दैन छैन त अहिले ठुलो आपद विपद भयो भने कहाँ जमा हुने हो भने हाम्रो एसओपी छैन तिन दिन चार दिन जब यो ट्रकहरू खोज्ने सप्लाईका कुराहरू आएपछि मात्रै ट्राफिकको डिआइजी गएपछि म खोजिएँ मेट्रो चिफको हैसियतले म चाहिँ दुई तिन दिनसम्म पनि कसैले खोजेन हामीहरू जिल्ला स्तरका यो भ्यालीभित्रका हामी आपसमा बस्यौँ आफै गऱ्यौँ त्यतिखेरका अब यहाँ त अब त नाम लियो भने फेरि मान्छे रिसाउने फेरि त्यतिखेरका जो सम्बन्धित निकायका हेड हुन् त्यो ठाउँमा हामी सबै काठमाडौँ भ्यालीका पुलिसको चिफ सहरको चिफ सेनाको चिफ राष्ट्रिय अनुसन्धानको चिफ कुनै ठाउँमा बोलाइनु पर्दैनथ्यो के भइरहेछ राजधानीमा हामीबाट ब्रिफिङ लिनु पर्दैनथ्यो कसैले ब्रिफिङ पनि लिएन के भएछ त्यो पनि भनिन म आफ्नो हिसाबले दौडेँ तपाईँ आफ्नो हिसाबले दौड्नु उहाँ आफ्नो हिसाबले दौड्नु त्यस्तो पनि हुन्छ र त्यो त सेट हुनुपर्छ यस्तो भएपछि यस्तो गर्ने एक दुई तिन चार त्यसरी तोकिनुपर्छ सेक्युरिटीको चेन अफ कमान्ड त हो नि अहिले तपाईँ काठमाडौँको हो म चाहिँ बनाएको थिएँ काठमाडौँ जिल्लाको प्रमुख हुँदा म चाहिँ काठमाडौँ एसपी हुँदाखेरि काठमाडौँको त्रिपुरेश्वर कारागारमा ठुलो कुनै आपत्ति आइलाग्यो भने कालीमाटीको पुलिसले कुन कुन ठाउँबाट घेर्ने दरबार मार्गले कुन कुन ठाउँबाट घेर्ने बौद्धकोले कुन कुन ठाउँबाट घेर्ने अनि न्यू रोडकोले कुन कुन ठाउँबाट घेर्ने स्वयम्भूकोले कुन कुन ठाउँबाट घेर्ने अनि आउटर युनिटहरूले कहाँ कहाँबाट घेराबन्दी गर्ने
तपाईँ सोध्नुहोस् त त्यो बनाएको छ कि छैन, मलाई लाग्छ त्यो मैले बनाएको थिएँ त्यसैको निरन्तरता छ भने होला, नत्र काठमाडौँ भयङ्कर ठुलो योभन्दा अब यो अहिले त एनसेलका टावरै पड्के अरे, दुई चारवटा ठुल्ठुला चाहिँ त्यस्ता संरचनाहरू भत्किने गरी, सरकारी कार्यालयहरू भत्किने गरी, अब नाम नलिउँ, ठुल्ठुला विस्फोटन भयो भने कसले कहाँ कहाँबाट चाहिँ नाकाबन्दी गर्ने त्यो सुरक्षा योजना सकि छैन, पुलिसले कहाँबाट घेर्ने, सेनाले कहाँबाट घेर्ने, राष्ट्रिय अनुसन्धानले के गर्ने, एकजना मान्छे अहिले चाहिँ हाम्रो कारागारभित्र पनि हुनुहुन्छ कुख्यात अपराधीले भन्नुभएको थियो अरे नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती नै छिराइदिन्छु अरे, योभन्दा ठुलो लज्जास्पदको विषय के हुन सक्दछ? होइन उसले त्यो एउटा सिम्बोलिक रूपमा मजाक, नेपालको सुरक्षा निकाय यति कमजोर छ कि एयरपोर्टबाट हात्ती छिराउन सकिन्छ भनेर एउटा सिम्बोलिक रूपमा भनेको, एयरपोर्टबाट हात्ती छिर्ने भन्ने चाहिँ त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ अब चाहिँ 33 किलो सुनकारले थोरै भए पनि पुष्टि त गरिनुहोस् न, 33 अब सुन एउटा के हो भने म के भन्छु भने फेरि हामी चाहिँ चाहिने कुरामा कम, हामी चाहिँ सामरिक मूल्यहरूमा कुरा गरिरहेको छौँ अहिले, सुन छोडिदिनुहोस् हो, सुन कुनै बिस होइन, त्यो तस्करी मात्रै भएको हो, हेर्नुहोस् अनुसन राष्ट्रिय सुरक्षाको विषय सुनसँग जोडिएको हुँदैन, बुझ्नु भएन, यो त राष्ट्रिय सुरक्षा जोडिएका विषयहरू हुन्, यसलाई हामीले एउटा ब्ल्याक एन्ड व्हाइटमा पनि तयार गर्नुपर्छ र अनि सेक्युरिटी चिफहरू र सम्बन्धित मन्त्री प्राइम मिनिस्टरसम्ममा एउटा अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ र क्लियर हुनुपर्छ। अब के हुँदा के गर्ने भने अब चाहिँ कसैलाई छुट छैन, यहाँबाट चाहिँ हामीले पाठ सिक्नै पर्दछ र जुन प्रकारले तपाईँले अघि गम्भीर चाहिँ विषयहरू उठान गर्नुभयो, जुन प्रकारले पाकिस्तान र भारतको बिचमा टेन्सको अवस्था छ, भोलि त्यहाँ कुनै किसिमको ठुलो चाहिँ यसले स्वरूप लियो भने त्यसबाट हामी अछुतो रहन सक्दैनौँ, त्यही भएर चाहिँ हामी सचेत हुनुको सट्टा तयारी पनि त्यही अनुसारले गर्न सक्नुपर्दछ। हामी कसैसँग युद्ध लड्नु छैन तर आन्तरिक सुरक्षा त मजबुत बनाउनु पर्यो, आन्तरिक सुरक्षा त बलियो बनाउनु पर्यो, त्यसको लागि चाहिँ सुरक्षा एजेन्सीहरूसँगको कोअर्डिनेसनको पाटो मात्रै होइन राजनीतिक दलहरू बिचको चाहिँ समन्वय पनि सोही रूपमा हुनुपर्दछ। यदि भवितव्य रूपमा भोलि केही आइपऱ्यो भने सरकारले इमिडिएटली एक्सनमा जाने कि त्यतिखेर चाहिँ प्रतिपक्षलाई बोलाउने त बैठक बस्ने त्यसपछि चाहिँ निर्णय गर्ने र त्यसपछि चाहिँ डिसिजन लिने भने चाहिँ त्यसपछि त धेरै त्यो ढिलो हुन जाला, त्यही भएर चाहिँ राज्य चाहिँ गम्भीर हुनै पर्दछ। आज जुन चाहिँ हामी सामरिक र सुरक्षाको आन्तरिक सुरक्षाको जुन गहन छलफल गऱ्यौँ, सम्भवतः यति चाहिँ डिपमा गएर चाहिँ पछिल्लो समय चाहिँ यो बहसहरू भएको थिएन जस्तो लाग्यो। तपाईँ दुवैजनालाई समय र संवादको लागि धन्यवाद। तर तपाईँहरूसँग यो बहस गर्दै गर्दा हाम्रो सुरक्षा अवस्था कस्तो छ भन्ने कुराको चाहिँ म जुन एउटा माइन्डसेट थियो मेरो, त्यो माइन्डसेटबाट म पनि आफै चाहिँ अलग मेरो अहिले चाहिँ अवधारणा बनेको छ र म यो अवस्थामा पुगेको छु कि हाम्रो मुलुकको शान्ति सुरक्षाको अवस्था साँच्चीकै कमजोर भएको छ। हामी गम्भीर बनौँ, हामी सचेत बनौँ र जिम्मेवारीपूर्ण तरिकाले तत्तत् अवस्थामा तोकिएका एजेन्सीहरूले आफ्नो दायित्व चाहिँ गम्भीरतापूर्वक निभाउनु पर्नेछ। समय संवादको लागि फेरि पनि धन्यवाद। धन्यवाद दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मल पनि बिदा दिनुहोस्। नमस्कार।